Alright guys, welcome back up to that beautiful music video plus short commercial break and last commercial break, I mean हाम्रो एपिसोडको चाहिँ इन्डिङ पार्ट रहेको छ. सो यहाँहरूले चाहिँ आजको एपिसोडको सुरुको पार्टदेखि हाम्रो सोहेर बसिराख्नु भएको छ भने अफकोर्स उहाँलाई थाहा छँदैछ आजको एपिसोडमा चाहिँ के टपिक रहेको छ भनेर. बट थाहा छैन तर हुन्छ नि हाम्रो सो भर्खर हेरेर बसिराख्नु भएको छ र सोचिराख्नु भएको छ आज चाहिँ कलेनामा चाहिँ के चाहिँ टपिक रहेछ भनेर सोचिराख्नु भएको छ भने त्यति धेरै नसोच्नुहोस्. आज चाहिँ एकदमै सिम्पल टपिक रहेको छ जुन चाहिँ हुन्छ नि हामी अलिकति बिचमा छौँ नि त अब न यो समर सिजन भन्ने न चाहिँ हुन्छ नि एकदमै प्रवेश गरेका छौँ विन्टर सिजनमा भन्ने. सो हुन्छ नि मिडलको सिजनमा छौँ नि त. सो तपाईँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ आजको क्वेसन यही छ, क्वेसन भन्दा पनि टपिकै यही छ कि तपाईँ चाहिँ समर सिजन प्रिफर गर्नुहुन्छ कि विन्टर सिजन. एन्ड अब हामीले आफ्नो कुरा सेयर गर्दाखेरि हामीले अब समर सिजन चुज गर्दाखेरि चाहिँ विन्टर सिजन मन नपर्ने भन्ने कुरा पनि होइन. एन्ड विन्टर सिजनमा पनि अब धेरै भनौँ न कुराहरू छन्, धेरै अब भनौँ न हामीले विन्टर सिजनमा पनि अब घुम्न नमिल्ने अथवा घुम्न नजाने भन्ने पनि होइन. किनभने विन्टर सिजनदेखि नै अब पिकनिकहरू जान स्टार्ट हुन्छ एन्ड पिकनिक जाने सिजन पनि आउँदैछ. सो यो विषयमा पनि हामी तपाईँहरूसँग पछि कुराकानी गर्ने नै छौँ र आजको टपिक चाहिँ हाम्रो समर या विन्टर सिजन के प्रिफर गर्नुहुन्छ भन्ने रहेको छ. र अब यसमा चाहिँ अब समर सिजनको पनि फाइदा पनि छन् बेफाइदा पनि छन् एन्ड विन्टर सिजनको पनि फाइदा पनि छन् बेफाइदा पनि छन्. फाइदाहरू पनि अघि हामीले सेयर गरिसकेका छौँ एन्ड बेफाइदाहरू पनि अब त्यही हो स्किनमै. अब प्राय अब हाम्रो लेडिजहरूको कुरा गर्ने हो भने त स्किनमै जे होस् प्रब्लम चाहिँ ज्यादा हुन्छ विन्टर सिजनमा. गर्दाखेरि पनि अब ड्राई हुन्छ हाम्रो फेसहरू, स्किनहरू ड्राई हुने गर्छ, त्यो एउटा समस्या भयो. एन्ड समर सिजनमा चाहिँ स्किनमा अब एलर्जीहरू हुने गर्छ, त्यो अर्को समस्या भयो. सो यस आजको टपिक हाम्रो यही छ अझै पनि. र हुन्छ नि अर्को कुरा चाहिँ के एड गर्न चाहन्छु भने अब सबै गर्ल्सहरू चाहिँ पढ्नु न, अब गर्ल्स भन्ने बित्तिकै हुन त अब म ट्रोल पनि हुनसक्छु यो कुरामा, तर पनि अब बोइजको कम्पेयरमा चाहिँ अब गर्ल्सहरू चाहिँ हुन्छ नि अलिकति सरसफाइमा ध्यान दिनुहुन्छ भन्ने कुरा चाहिँ हुन्छ नि जुन हाम्रो सोसाइटीमै चलिरहेको हुन्छ. सो झन् जाडो सिजनमा चाहिँ झन् उहाँहरू बहाना पनि पार्नुहुन्छ कि जुन यो नुहाइ धुवाईको कुरामा छ नि त. सो गर्मी भए मजाले चाहिँ सरसफाइ कुरामा पनि ध्यान दिन सकिन्छ भन्ने एउटा यो जस्ट हुन्छ नि पोइन्ट पनि रहन सक्छ. तर सरसफाइ हुनलाई न जाडो न गर्मी जहिले सरसफाइ त हुनै पऱ्यो. एन्ड सरसफाइ आफूले कस्तो हुन्छ भने अब ज्यादा भनौँ न हामी निट एन्ड क्लिन भयौँ भने पनि त्यो हाम्रो हेल्थको लागि पनि राम्रो हो जस्तो लाग्छ र त्यो हो नै पनि. सो यस आजको टपिक के नै थियो, अब धेरै कुराहरू पनि सेयर गरिसकेका छौँ एन्ड हामी इन्डिङतर्फ पनि आइसकेका छौँ. तपाईँलाई आजको टपिक के कस्तो लाग्यो, तपाईँले आज कल गर्न पाउनु भएन अथवा आज विभिन्न कारणले गर्दाखेरि कल लागेन भने पनि भोलिका दिनमा पनि यो यसको यही विषयमा चाहिँ केही कुराहरू सेयर गर्न सक्नेछ अथवा यही टपिकमा केही कुराकानी गर्न चाहन्छु भन्नुहुन्छ भने पनि तपाईँले मजाले गर्न सक्नेछ. एन्ड आजको लागि चाहिँ टाइम इनफ भइसकेको छ. सो तिमीलाई चाहिँ देखेर म त्यो कुरा भन्न चाहन्छु, तर तिमीले त्यो ममा चाहिँ देखेको कि देखेन हुन्छ नि. अब अलिकति तिमी पनि तिमी पनि अहिले कुन हदसम्म बिरामी नै छौ, म पनि छु किनभने चिसो लागिरहेको छ. तर हुन्छ नि जब ब्रेक टाइम आउँछ अनि फेरि हुन्छ नि हामी एकदमै आफ्नो रूपमा आइराख्छौँ जुन बिरामी भएको कन्डिसन फेरि पनि हुन्छ. तर जब चाहिँ हामी अन इयर हुन्छ नि तब चाहिँ हाम्रो कलर्सहरू भ्युअर्सहरूसँग बोल्नको लागि होला हुन्छ नि आफ्नै कामबाट एनर्जी आइरहेको छ, इनर्जी चाहिँ भइ नै रहन्छ. र कति बेला कलर्सहरूले कल गर्नुहुन्छ र रमाइलो कुराकानी जे होस् गरिन्छ भन्ने चाहिँ जे होस् भनौँ न आश होप चाहिँ भइरहन्छ. बट अनफर्चुनेटली कल पनि आउँदैन, मेबी अब विभिन्न टेक्निकल प्रब्लमले गर्दाखेरि पनि होला. सो आज कल लागेन भने पनि अब भोलिका दिनमा पनि तपाईँले कल गर्न सक्नुहुनेछ. एन्ड यदि कल गर्दाखेरि लागेन भने पनि जति गर्दाखेरि पनि लाग्दैन के गर्नु भन्ने पनि नसोच्नुहोस्. लागेपछि त अभियसली रमाइलो कुराकानी तपाईँहरूको साथमा हामी गर्ने नै छौँ. र यस आजको लागि यति नै सबै कुरा मिकुले भनिसक्यो. र अपकमिङ डेजमा पनि हुन्छ नि तपाईँहरूलाई चाहिँ कुनै टपिकमा बोल्न मन छ जुन चाहिँ आजको टपिकमा चाहिँ अलिकति बोल्न मन भएन, म चाहिँ पछिल्लो एपिसोडहरूमा कुरा हुन्छ नि कल गरेर कुराकानी गर्छु भनेर सोचिराख्नु भएको छ, राम्रो राम्रो टपिकहरू आयो भने चाहिँ कल गर्छु भनेर सोचिरहनु भएको छ भने म उहाँहरूलाई के भन्न चाहन्छु भने हामीलाई टपिक पनि सजेस्ट गर्न चाहनुहुन्छ सक्नुहुन्छ यहाँहरूले चाहिँ. किनभने हुन्छ नि यहाँलाई चाहिँ कुनै टपिकमा बोल्न मन छ, कल लिनमा चाहिँ यो टपिक भइदिएको भए चाहिँ म चाहिँ हुन्छ नि डेफिनेटली कल गर्थेँ भन्ने त्यस्तो कुनै पनि टपिकहरू यहाँ लागिरहेको छ भने यहाँले हामीलाई भन्न सक्नुहुनेछ थ्रु अ कल या हुन्छ नि डाइरेक्ट हामीलाई इनबक्स गरेर पनि भन्न सक्नुहुनेछ यहाँहरूले चाहिँ. सो यस आजको लागि यति नै कुराहरू कति गर्न बाँकी छ हुन्छ नि. अब धेरै जति हाम्रो अब क्यामेरा अगाडि त हुन्छ नि अब कति कुराहरू गरेर पनि सकिँदैन कि हाम्रो. अब हामी अबको भन्नाले पनि अब भोलि नै हुन्छ नि, भोलि हामी फेरि पनि आइहाल्छौँ. सो भोलि अर्को नयाँ एपिसोडमा नयाँ टपिक लिएर तपाईँहरूको यही सेट अगाडि उपस्थित हुने नै छौँ. सो तबसम्मको लागि हेर्दै गर्नुहोला एरियन टेलिभिजनको अन्य प्रोग्रामहरू. सो यस गाइज, अल अफ यु गाइज, ओके. Okay,